पीस प्रोसेस लाई अब हामीले चाहिँ टुंग्याएर अगाडि बढ्नु पर्ने हुन्छ। यसलाई राजनीतिक वाद विवाद को विषय बनाउनु भन्दा पनि हामीले अब पीस प्रोसेस लाई राष्ट्रीय सहमति को विषय बनाएर चाहिँ यसलाई टुंग्याएर अगाडि बढ्नु पर्ने आवश्यकता छ। जसो धर्म को बारे में राष्ट्रीय सहमति हुनुपर्छ, धार्मिक मुद्दा का बारे धर्म बनेको सानो सेगमेंट पनि एउटा नेपालीले चाहिँ अर्को नेपालीलाई मारिराखेको अवस्था थियो। 10 वर्षसम्म युद्ध र रक्तपात को अवस्था में चाहिँ हामीले बसेको अवस्था थियो। यो अवस्थालाई छिचोल्दै छिचोल्दै अहिले आएर हामी एक अर्काका विरुद्ध चाहिँ आर्म्ड हात हतियार प्रयोग गरेर चाहिँ लडिराखेका चाहिँ जनयुद्ध गर्ने शक्ति को रूप में विद्रोही शक्ति होस् चाहे राज्य शक्ति होस् अहिले चाहिँ सहकार्य को कल्चर में हामी गइरहेका छौं। करीब 92 तिर म नेपाल विद्यार्थी संघ को सभापति थिए। 1992 तिर त्यो बेला संयोगवश अखिल को सभापति चाहे शंकर पोखरेलजी हुनुहुन्थ्यो। हामी 5-6 जना चाहे अमेरिकन सरकार को चाहे एउटा आईबीपी इंटरनेशनल भिजिटर्स प्रोग्राम भन्ने कार्यक्रम थियो। 5-6 जना जति हामी चाहे अमेरिका गए थे एक महीना को टूर में गए थे। हाम्रो टपिक थियो भर्खरै प्रजातंत्र आएको थियो, एक वर्ष जति भएको थियो होला प्रजातंत्र आएको। त्यसमा चाहे प्रोग्राम को टाइटल के थियो भने ग्रासरूट डेमोक्रेसी इन युनाइटेड स्टेट्स। त्यहाँ चाहिँ जनस्तरमा प्रजातन्त्रले कसरी काम गरिरहेका छ भन्ने कुरालाई थेम बनाएर चाहिँ हाम्रो एक महिने भिजिट थियो। उत्तर दक्षिण पूर्व पश्चिम अमेरिकाको धेरै ठाउँहरूमा एक महिना भित्र घुम्नु पर्ने थियो। त्यो बेला चाहिँ हामीलाई आर्केन्सस स्टेटको एसेम्ब्लीमा चाहिँ हामीलाई लगियो। त्यो बेला त्यहाँको गभर्नर चाहिँ विल क्लिन्टन थिए, जो पछि अमेरिका को राष्ट्रपति पनि थिए। त्यो बेला चाहिँ उनी त्यहाँको गभर्नर मात्रै थिए र राष्ट्रपति को लागि चुनावी प्रतिस्पर्धामा चाहिँ लागिरहेका थिए। त्यहाँ चाहिँ मैले पहिलो चोटी देखेको हाउसमा यसो लगे। हाउसमा लगिसकेपछि विद्यार्थीहरू कोही स्पिकर को पोजिसनमा बसेका छ, कोही प्रधानमन्त्री को पोजिसनमा संसद को बसेका छ, कोही अपोजिसन लिडर भएको छ, कोही व्हिप भएको छ, कोही चीफ व्हिप भएको छ, कोही मन्त्रीहरुको र्याङ्कमा बसिराखेका छ, कोही चाहिँ बाहिरबाट चाहिँ क्वेशन उठाइरहेका छ। त्यो बेला मेरो लागि त्यो एकदमै नौलो अभ्यास जस्तो थियो। यो कस्तो भइरहेका छ त, यहाँ हामी कहाँ त त्यो चलन छैन। दर्शक दीर्घाबाट मात्रै चाहिँ हामी कहाँ हेर्ने गर्छौँ, कहिलेकाहीँ विद्यार्थीहरू आउँछन् अरु दर्शकहरू आउँछन् भन्दाखेरि उनीहरूले के भने भनेपछि अहिलेदेखि विद्यार्थीहरूले चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ, सिकिराख्नुपर्छ, अभ्यास गरिराख्नुपर्छ, त्यही कुर्सीमा बसेर पनि अभ्यास गरिराख्नुपर्छ भनेर दर्शक दीर्घामा होइन कि त्यो वास्तविक त्यो कुर्सीमा बसेर ठाउँमा बसेर चाहिँ उनीहरू अभ्यास गरिराखेका थिए। अहिले पनि डेमोक्रेटिक इन्स्टिट्युसनहरू कसरी रन हुन्छन्, देशभित्रका इन्स्टिट्युसनहरू कसरी रन हुन्छन् र विदेशमा पनि संस्थाहरू कसरी रन हुन्छ भन्ने कुरा खाली थ्योरिटिकल सेन्सका रूपमा मात्रै होइन कि विटनेस गरेर मात्रै होइन कि एक्सर्साइज गरेर अभ्यास गरेर हामीले चाहिँ सिक्नुपर्ने जरुरत छ। अहिले पनि यस्ता कार्यक्रमहरू मोडेल युनाइटेड नेसन्स को यो कार्यक्रमले युनाइटेड नेसन्स कसरी फंक्शनिङ गरिरहेका छ, युनाइटेड नेसन के हो पढेको जस्तो मात्रै हो कि बाहिरबाट हेरेको जस्तै मात्रै हो कि त्यहाँका अवयवहरू के छन्, त्यहाँका अर्गनाइजेसनहरू भित्रभित्र के छन्, त्यसको स्ट्रक्चर के छ, त्यसले वर्ल्ड अर्डरलाई वर्ल्ड पीसलाई कसरी सन्तुलित किसिमले चाहिँ रन गराएर अगाडि बढिरहेका छ त्यसलाई हेर्नुपर्ने आवश्यकता छ। आजभन्दा
लगभग 75-76 वर्ष अगाडि युएन को जन्म भयो। युएन स्थापना भइसकेपछि पूर्ण रूप में प्रभावकारी हुन नसके पनि युएन ले आफ्ना इफोर्टहरुबाट कोशिशहरुबाट चाहिँ थर्ड वर्ल्ड वार चाहिँ अहिले पनि रोकेकै छ भनेर चाहिँ हामीले मान्नु पर्ने हुन्छ। त्यसको लागि यसले चाहिँ के भ्यालुहरु तय गरेको छ, आफ्ना चार्टरहरुमा के भ्यालुहरु मूल्यहरु पद्धतिहरु तय गरेको छ र केही अर्डरलाई पनि एक्सेप्ट गरेको छ। अर्डरलाई एक्सेप्ट गर्ने भने चाहिँ के छ भने सबै राष्ट्र संसारभरि बराबर छन् तर पाँचवटा राष्ट्रसँग चाहिँ भिटो पावर छ। संयुक्त राष्ट्र संघले बहुमतले कुनै निर्णय गर्ने हो भने पनि भिटो राष्ट्रले चाहिँ यो हुन सक्दैन भनेर चाहिँ रिजेक्सन गर्दियो भने त्यसलाई चाहिँ एउटा नैतिक बंधन को रूप में मात्रै त्यो प्रक्रिया अगाडि बढ्छ तर युएन को निर्णय चाहिँ हुन सक्दैन। त्यसकारण त्यो वर्ल्ड अर्डर लाई तत्कालीन विश्व व्यवस्थालाई त्यसले चाहिँ आत्मसात गरेर अगाडि बढेको स्थिति हो। त्यो भन्दा बाहेक मानवाधिकार को पक्ष होला, देश देश को बीच को समानता को पक्ष होला, मानवतालाई चाहिँ अगाडि बढाउने कुरा होला, दुईटा राष्ट्रहरुको बीचको कतिपय द्वन्दलाई नेगोसिएसनको प्रक्रियाबाट डायलगको प्रक्रियाबाट समाधान गर्नुपर्ने कुरा होला र त्यसका लागि विश्वव्यापी एउटा फ्रेमवर्क तयार गर्नुपर्ने कुरा होला। यी सबै कुरामा चाहिँ युएन एक्टिभ भएर लागेको छ। अहिले नेपाल करिब 46 वटा देशको कम विकसित राष्ट्रहरुको त्यहाँ चाहिँ एउटा फ्रेमवर्क छ, त्यसको अध्यक्षको रूपमा नेपालले चाहिँ नेतृत्व गरिराख्या छ र यसरी नेतृत्व गर्दाखेरि नेपालले युएन भित्रबाट युएन मार्फतबाट संसारभरि कम विकसित मुलुकहरुका जुन च्यालेन्जेसहरु छन्, जुन सीमाहरु छन्, जुन समस्याहरु छन्, त्यसलाई चाहिँ जो पहिलो विश्व विकसित मुलुकहरु का अगाडि प्लिड गर्ने एडवोकेसी गर्ने र कम विकसित राष्ट्रहरुको पक्षमा वातावरण बनाउने काममा नेपाल लागेको छ। त्यसै गरेर हामी चाहिँ युएन भित्र पनि सबभन्दा ठूलो संसारभरि युएन पछिको सबभन्दा ठूलो फोर्स भनेको असंलग्न राष्ट्रहरुको समूह अभियान नेम भन्छ, नन अलाइन मुभमेन्ट र यो नेम को पनि नेपाल सुरुदेखि संस्थापक सदस्यको रूपमा चाहिँ काम गरिआएको छ। युएन पछिको सेकेन्ड लार्जेस्ट इन्फ्लुएन्सियल एउटा इन्स्टिट्युसनको रूपमा काम गरिआएको छ र यो प्लेटफर्मलाई पनि हामीले चाहिँ प्रयोग गर्नुपर्ने आवश्यकता छ। ठूला राष्ट्रहरू जनसंख्या को ताकत हुन्छ, अर्थव्यवस्था को ताकत हुन्छ, सैन्य ताकत हुन्छ, सामरिक ताकत हुन्छ, ती ताकत का आधार में ठूला राष्ट्रहरूले आफ्नो रक्षा पनि गर्छन्, आफ्नो प्रभाव को विस्तार पनि गर्छन्। तर साना राष्ट्रहरूले आफ्नो रक्षा गर्नका लागि, आफ्नो विकास गर्नका लागि, आफूलाई संसारमा पहिचान बढाउनका लागि वास्तवमा यस्ता इन्स्टिट्युसनहरु युएन जस्ता इन्स्टिट्युसनहरुको आवश्यकता पर्छ। बलियो त आफै देखिहाल्छन् तर कहिलेकाहीँ कमजोर मुलुकहरुलाई च्याप्न थाल्यो, दबाउन थाल्यो भनेपछि च्याप्न पाइदैन, दबाउन पाइदैन। सबै मुलुक बराबर हुँ, ठूला साना मुलुकहरु बराबर हुँ, हामीले समानताका आधारमा अहस्तक्षेपको आधारमा मुलुकलाई चाहिँ सबै मुलुकहरूसँग व्यवहार गर्नुपर्छ भनेर बोल्नलाई पनि बलियो प्लेटफर्म चाहिन्छ र त्यो प्लेटफर्म युनाइटेड नेसन्स हो। नेपालको त्यसमा चाहिँ इन्भोल्भमेन्ट युएन को मानवाधिकार कमिसनमा पनि चाहिँ नेपाल मेम्बर भएर चाहिँ काम
गरिसकेको छ। ल्यान्डलक्ड कन्ट्री भूपरिवेशित मुलुकको रूपमा पनि त्यहाँ काम गरिरहेका छ र हामीले नेपालको पीस बिल्डिङ प्रोसेसलाई पनि धेरै ठाउँ हामी गयौँ। हाम्रो प्रदीप जी पनि जानुभएको होला, म पनि चाहिँ गएको छु। धेरै ठाउँमा जाँदाखेरि युएन गएको ठाउँमा सस्टेनेबल पिस छोटो समयमा चाहिँ प्राप्त हुन नसकेका थुप्रै ठाउँहरू छ। युएनको प्रेजेन्स चाहिँ मध्य पूर्वमा छ, त्यत्रो ह्युमन कजुअल्टी भइरहेका छ तर त्यहाँ चाहिँ समाधान दिन सकिरहेका अवस्था छैन। कङ्गोमा समाधान दिन सकिरहेका अवस्था छैन, सुडानमा त्यो समस्या छ, लेबनानमा त्यो समस्या छ, थुप्रै ठाउँमा यस्ता किसिमका समस्याहरू छन्। तर नेपालले चाहिँ होम ग्राउन पिस प्रोसेस निर्माण गरेर शान्ति प्रक्रियालाई एउटा चरणसम्म एउटा बाटोसम्म ल्याउन नेपालले चाहिँ सफल भएको छ। कुनै बेला तपाईँ हामी सबलाई थाहा छ, यहाँबाट चाहिँ कञ्चनपुर मैले आफ्नो क्षेत्रमा जानु पऱ्यो भने गाडीमा जाँदाखेरि चाहिँ जोखिमको अवस्था हुन्थ्यो, प्लेनमा मात्रै जानुपर्ने अवस्था थियो, एउटा नेपालीले चाहिँ अर्को नेपालीलाई मारिरहेको अवस्था थियो, 10 वर्षसम्म युद्ध र रक्तपातको अवस्थामा चाहिँ हामीले बसेको अवस्था थियो। यो अवस्थालाई छिचोल्दै छिचोल्दै अहिले आएर हामी एक अर्काका विरुद्ध चाहिँ आर्म्ड हात हतियार प्रयोग गरेर चाहिँ लडिराखेका चाहिँ जनयुद्ध गर्ने शक्तिको रूपमा विद्रोही शक्ति होस् चाहे राज्य शक्ति होस् अहिले चाहिँ सहकार्यको कल्चरमा हामी गइरहेका छौँ। उनलाई त चाहिँ अस्थिरता राम्रो होइन, कहिले 2 महिनामा सरकार बदलिन्छ, कहिले 10 महिनामा सरकार बदलिन्छ र बन्ने सरकारहरू पनि चाहिँ कति समयसम्म चल्छन् भन्ने कुराको चाहिँ ठेगाना हुन्न, यो राम्रो कुरो होइन। तर यो बिचमा पनि एउटा राम्रो कुरा भएको छ, त्यो कुरा के हो भनेपछि हामीले सरकारको स्रोत हामीले संसदलाई मानेका छौँ, जति पनि सरकारहरू आएका छन् कुनै कुबाट आएका छैनन्, कुनै विद्रोहबाट आएको छैनन्, कि संसदीय अभ्यासबाट सरकार आएका छन्। संसद सरकारको चाहिँ स्रोतको रूपमा चाहिँ विद्यमान हुन्जेलसम्म जनताको मतको लिगेसीलाई चाहिँ प्रतिनिधित्व गरेर त्यसरी चाहिँ सरकारहरू निर्माण भइरहेका छन्। यसको दुरुपयोग धेरै ज्यादा गर्न थाल्यौँ र जनताका समस्याहरूलाई नजरअन्दाज गर्न थाल्यौँ भनेपछि जनतामा निराशता आउला, अरू समस्याहरू आउलान्, त्यसको बारेमा चाहिँ छुट्टै ठाउँमा छलफल गरौँला। तर लेजिटिमेसीका दृष्टिकोणले नेपालको प्रजातन्त्र, नेपालको संविधान पनि बिस्तारै चाहिँ कार्यान्वयनको चरणमा छ र मेच्युरिटी ग्रहण गर्दैछ। यो मेच्युरिटी ग्रहण गर्नका लागि पनि हामी 9-10 वर्ष हुन थालिसक्यो, 72मा हामीले चाहिँ संविधान बनायौँ, 8 वर्ष भयो, 1-8 वर्षभित्र फेरि हामी एउटा कन्स्टिट्युसनलाई रिजिड फर्ममा राखेर होइन कि कन्स्टिट्युसनलाई पनि यसका च्यालेन्जेस नेपालका चाहिँ के हुन्, यसका चुनौतीहरू के हुन्, यसका समाधानहरू के हुन् भनेर एउटा राष्ट्रिय सहमतिको आवश्यकता अहिले पनि छ। त्यो राष्ट्रिय सहमतिमा सबै शक्ति अटाउनुपर्छ, पहिलो दल काङ्ग्रेस पनि अटाउनुपर्छ, दोस्रो दल एमाले पनि अटाउनुपर्छ, तेस्रो दल माओवादी पनि अटाउनुपर्छ र क्षेत्रीय दलहरूका जुन आशा आकाङ्क्षा अपेक्षाहरू छन् त्यसलाई पनि चाहिँ हामीले प्रत्याभूत गर्न सक्यौँ भनेपछि मात्रै हामी कहाँ चाहिँ राष्ट्रिय सहमति हुन सक्दछ। र राष्ट्र सहमतिका लागि अहिले ज्वलन्त 3 मुद्दामा सबै दलहरू एकै ठाउँमा आउनुपर्ने आवश्यकता छ, 3-4 मुद्दा। एउटा मुद्दा त हामीले चाहिँ समानुपातिक प्रतिनिधित्व गरिरहेका छौँ, यो समानुपातिक प्रतिनिधित्व चाहिँ अलि प्रत्यक्ष जनताबाट अनुमोदित हुने किसिमको प्रतिनिधित्व भयो भने अलिकति क्वालिटी रिप्रेजेन्टेसन हुन्छ कि भन्ने कुरा छ। किनभने कतिपय मनोनयनहरू समानुपातिक मनोनयनहरूका चोइसहरूमा चाहिँ लिडरसिप हाबी भयो कि
लिडरसिपले अलि ज्यादा फेभर गरेका मान्छेहरू आए कि या ती मान्छेहरू जनताबाट टेस्टेड भएनन् खालि दलको प्रतिनिधित्व मात्रै गर्ने खालको प्रवृत्ति हाबी भयो कि त्यसलाई चाहिँ कसरी चेक एन्ड ब्यालेन्स गरेर लैजाने भन्ने बारेमा पनि चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने जसो धर्मको बारेमा राष्ट्रिय सहमति हुनुपर्छ धार्मिक मुद्दाका बारेमा। धर्म भनेको सानो सेगमेन्ट पनि यदि मूलधारबाट बाहिर गयो भनेपछि त्यसले चाहिँ समाजमा एक किसिमको ठुलो ग्याप र समाजमा चाहिँ अनिष्ट ल्याउने किसिमको काम हुन सक्दछ। त्यसकारण सबै सम्प्रदायका मान्छेहरू सबै धर्मका मान्छेहरूलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ, आस्थाको सुनिश्चितता दिनुपर्छ, प्रार्थनाको अधिकार दिनुपर्छ र यसको सँगसँगै एउटा गहिरो रूपमा नेपाली समाजमा चाहिँ जुन नेपाली समाजको उत्पत्ति सँगसँगै जुन एउटा महत्त्वपूर्ण कुरा चाहिँ उठेको छ कि सनातन मूल्य पद्धति जसले हाम्रो कल्चरलाई चाहिँ फर्मेसन गरेको छ, निर्माण गरेको छ, त्यो सनातन मूल्य पद्धतिहरूमाथि कुनै किसिमको सङ्क्रमण हुन नसकोस्, त्यसलाई तहस दहस गर्ने किसिमको प्रवृत्ति हाबी नहुन नसकोस् र त्यसलाई संरक्षण र सम्वर्धन गर्न सकियोस् भन्ने कुरा पनि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण। म केही दिन पूर्व एउटा संसारको धेरै महत्त्वपूर्ण धर्मनिरपेक्ष मुलुकमा म चाहिँ पुगेको थिएँ। म चाहिँ केही दिन भनौँ नभनौँ केही महिना पूर्व म चाहिँ ब्रिटेनको राजाको चाहिँ राज्याभिषेकमा म पुगेको थिएँ। त्यहाँ चाहिँ मैले जाँदाखेरि त्यहाँ राजालाई बिसप अफ द बिसप्स भनिया थियो, बिसपको पनि तिमी बिसप भयो भनेर चाहिँ अभिषेक गरिएको थियो राजालाई। जुन कुराबाट जुन संस्कृतिबाट राष्ट्रियता राज्यको निर्माण हुन्छ त्यसलाई पनि चाहिँ संरक्षण गर्ने किसिमको अनुभूति यदि समुदायमा गर्न सक्यौँ भनेपछि मात्रै राज्यको ओनरसिप चाहिँ समुदायले लिन सक्दछ। त्यसकारण यस्ता कुराहरू गर्दाखेरि पनि राष्ट्रिय सहमति चाहिन्छ। एक दलले गर्ने होइन, एउटा जातले गर्ने होइन, एउटा वर्गले गर्ने होइन, एउटा धर्मले गर्ने होइन, यसमा चाहिँ व्यापक राष्ट्रिय सहमतिका आधारमा नेपालमा यो प्रक्रियामा पनि अगाडि जानुपर्ने आवश्यकता छ। तेस्रो कुरो, पिस प्रोसेसलाई अब हामीले चाहिँ टुङ्ग्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई राजनैतिक वाद विवादको विषय बनाउनुभन्दा पनि हामीले अब पिस प्रोसेसलाई राष्ट्रिय सहमतिको विषय बनाएर चाहिँ यसलाई टुङ्ग्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो काममा सबै राजनैतिक दलहरू नयाँ पुस्ताका साथीहरू पनि अगाडि बढौँ, लागौँ र परिणाम दिने गरेर चाहिँ अगाडि बढौँ। नेपालको पिस प्रोसेसको पनि इनिसिएसन चाहिँ अनिमिनबाटै यो चाहिँ सुरु भएको, हालाकि हामीले नेपालको जियो पोलिटिकल सिचुएसन र अन्य कुराले पनि अनमिनलाई विदा गरेर अब हामी आफ्नो पिस प्रोसेस आफै अगाडि बढाउँछौँ भनेर हामीले यसलाई चाहिँ आफै परिणाममा ल्यायौँ। यसको अन्तिम छोरमा केही काम गर्न बाँकी छ, त्यो काम गर्न बाँकी कुरामा चाहिँ राष्ट्रिय सहमति भएर चाहिँ अगाडि बढौँ। यसमा चाहिँ सत्ताको लेनदेनको विषय भन्नुभन्दा पनि यो एउटा राष्ट्रिय समस्या हो, यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कोणबाट चाहिँ हामी अगाडि बढौँ, त्यतातिर लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब यो युनाइटेड नेसन्सको बारेमा धेरै कुरा मेरा मित्र चाहिँ प्रदीपजीलाई र अरू साथीहरूलाई पनि तपाईँहरूले बोल्नुहुनेछ, भन्नुहुनेछ र सुन्नुहुनेछ भन्ने अपेक्षा मैले गरेका छु। मैले चाहिँ अलिकति हतारले जानुपर्ने भयो, संसदमा चाहिँ मैले आज टाइमली पुग्नुपर्ने थियो तर चाहिँ म ढिला भइसक्यो। तपाईँहरूको कार्यक्रम पनि 9:30 बजे भनेको हुनाले म त लुगा लगाएर 9:30 बजे नै तयार थिएँ। अलिकति कार्यक्रम पनि ढिले भएछ, नत्र दुइटै कार्यक्रम छोप्न सकिन्छ भन्ने कुरा थियो। मेरा मित्रहरू चाहिँ प्रदीपजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ,
वहाँ का महत्वपूर्ण अभिव्यक्ति तपाईहरुले सुन्नुहुनेछ भन्दै आफ्ना भनाइहरु समाप्त गर्दै तपाईहरुले मलाई यो कार्यक्रममा सामेल हुने अवसर दिनुभएकोमा कृतज्ञता ज्ञापन गर्दै म आफ्ना भनाई समाप्त गर्छु। धन्यवाद गर्नुभएको।